Hello everyone, once again welcome back to our YouTube channel. Once again we are back with another video. र आजको भिडियो चाहिँ हाम्रो Beyblade सिरिजको पार्ट 3 भिडियो बनाएर लिएर आएको छौं र हामीले चाहिँ अहिलेसम्म दुईटा पार्ट अलरेडी पोस्ट गरिसकेको छौं हामीले युट्युबमा। यदि हजुरले हेर्नु भएको छैन भने एकचोटी गएर हेर्न सक्नुहुन्छ। र आजको चाहिँ आजको भिडियो चाहिँ हाम्रो Beyblade सिरिजको लास्ट भिडियोवाला हुनेवाला छ। र आज चाहिँ हामीले ब्याटल ब्लेड्सको सुपर गड सिरिजको बेब्लेड्सहरु लिएर आएको छौं। होप हजुरलाई मन पर्छ। ओके, हामी अनबक्सिङ गरेर लागौँ है त। ओके, आज चाहिँ हामीले यही बेब्लेड अनबक्स गर्छौं र यसको बारेमा म हजुरलाई सबै कुरा डिटेलमा भन्ने छु। र आज हामीले गर्न लागेको बेब्लेड चाहिँ सुपर गड सिरिजको छ र यही हो। तपाईहरुलाई हामी ढिलो नगरिकन वान बाइ वान अनबक्सिङ र डिटेलमा भन्नेछु है। ओके, लेट्स गो। फर्स्टमा अनबक्सिङ गर्न जाँदैछौँ लिया भन्ने क्यारेक्टर र यसको बेब्लेडको नाम चाहिँ स्पिरिट गार्डियन। र हजुरले देख्न सक्नुहुन्छ यसमा चाहिँ हाम्रो यो चाहिँ न्यू लेटेस्ट अराइभल हो। प्लस यसमा चाहिँ तपाईले लन्चरको साथै इन्क्लोज ह्यान्ड ग्रिप लन्चर पाउनुहुन्छ जुन चाहिँ स्पिडको लागि चिनिन्छ। प्लस तपाईले त पाउने भनेको चाहिँ हाम्रो ब्याटल रिङ, स्टेबल रिङ, मिडल रिङ र अल इन वान बटम। अनि ओके, यो हुन्छ हाम्रो अपग्रेड। यो चाहिँ स्टिकर्सहरु। यो थियो हाम्रो स्पिरिट गार्डियन। ओके, यति नै हुँदो रहेछ। ओके, एज यु क्यान सी यसमा चाहिँ ओके यो चाहिँ तपाईको ब्याटल रिङ हो र यसलाई चाहिँ भन्छ स्टेबल रिङ र यसलाई चाहिँ भन्छ मिडल रिङ र यसलाई चाहिँ भन्छ अल इन वान बटम। हजुरले मजाले यसलाई यसरी राख्ने भयो। ओके, यहाँ राख्ने यसरी राख्ने अनि यसलाई चाहिँ हुन्छ। यो हाम्रो स्पिरिट गार्डियन बेब्लेड र यसलाई चाहिँ भन्छ इन्क्लोज ह्यान्ड ग्रिप भन्छ क्या यसलाई चाहिँ। ह्यान्ड ग्रिप र यसलाई चाहिँ भन्छ ह्यान्ड बार। ओके, यसलाई चाहिँ सरी हालेर ओके सरी हालेर ओके, यो हाम्रो स्पिरिट गार्डियन बेब्लेड रेडी ल। अब सेकेन्ड वान हामीसँग छ ओली भन्ने क्यारेक्टरको ब्लडी स्पियर। स्पिरिट गार्डियन ब्युटिफुल डिजाइन। ओके, हाम्रो ब्लडी स्पियर पनि रेडी भएको छ।
ओके यहाँ सेकेन्ड बेब्लेड ल थर्डमा छ फेस क्यारेक्टरको डेथ बेब्लेड र यसलाई नै हामी खोल्छौँ है हाम्रो डेथ बेब्लेड हो र यसमा हामी अझै अलिकति एक्स्ट्रा फ्रेम थप्छौँ थर्ड बेब्लेड पनि डन म फोर्थमा अनबक्स गर्न जान्छु कामी क्यारेक्टरको लेजेन्ड डिफेन्डर भन्ने ओके यो चाहिँ हाम्रो लेजेन्ड डिफेन्डर भन्ने बेब्लेड ब्लू कलरमा छ हाम्रो फोर्थ अब हामी फिफ्थमा अनबक्स गर्न जाँदैछौँ हिल क्यारेक्टरको वारलर्ड भन्ने बेब्लेड ल हाम्रो वारलर्ड बेब्लेड यसमा नि वारलर्ड पनि रेडी भएको छ र हामीसँग लास्टमा छ आर्लिङटन क्यारेक्टरको डेभियर ड्रागन यो हाम्रो डेभियर ड्रागन बेब्लेड र यसमा नि हाम्रो एउटा लेयर छ ओके यो हाम्रो लास्ट बेब्लेड नोन एज डेभियर ड्रागन पनि रेडी भएको छ ओके यही हो आजको हाम्रो सुपर गड सिरिजको बेब्लेड सो गाइज यति नै छ हाम्रो आजको अनबक्सिङ भिडियो आई होप हजुरलाई हाम्रो भिडियो मन पऱ्यो होला र यदि मन परेमा लाइक सेयर सब्सक्राइब गर्नु नबिर्सिदिनु र हामी यस्तै भिडियो लिएर फेरि आउने नै छौँ र हामी बेब्लेडको अझै पनि नयाँ सिरिजहरू अनबक्स गर्नेछौँ नियर फ्युचरमा र हजुर यसरी नै मार्दै आशा गर्छु बाई बाई टेक केयर